नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। मित्रहरू, आज म तपाईलाई यो भिडियोमा टिकटकको प्रोफाइल भ्यूज अप्सन तपाईहरुको प्रोफाइलमा देखाएको छैन भने नट शोइङ टिकटक प्रोफाइल भ्यूजको अप्सन त्यस्तो प्रब्लम छ भने म तपाईहरुलाई केही सोलुसन बताउँदै छु, सिकाउँदै छु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। तपाईले पनि टिकटक आइडी बनाउनु भएको छ। टिकटक आइडी बनाइसकेपछि तपाईहरुको टिकटकमा पनि यस्तो प्रोफाइलको भ्यूजको अप्सन देखाएको छैन भने त्यो कसरी चाहिँ इनेबल गर्ने भनेर यो भिडियोमा म तपाईहरुलाई जानकारी दिँदै छु। यहाँ हेर्न सक्नुहुन्छ मेरो टिकटक प्रोफाइलमा यो प्रोफाइल भ्यूजको अप्सन देखाइरहेको छ। कसैको मोबाइलमा यस्तो प्रोफाइल भ्यूजको अप्सन देखाएको हुँदैन। अब यसको प्रब्लम भनेको पहिलो नम्बर भनेको तपाईहरुको टिकटक आइडी क्रिएट गर्दाखेरि तपाईहरुको डेट अफ बर्थ 18 वर्ष भन्दा कम राख्नु भएको थियो भने यस्तो प्रब्लम आउँछ। अर्को भनेको तपाईहरुको टिकटक आइडी धेरै पुरानो भएको छ, अपडेट भएको छैन भने पनि यो प्रब्लम आउँछ। र अर्को भनेको तपाईहरुले टिकटक आइडी चलाउँदाखेरि तपाईहरुको टिकटक आइडीमा डेटाहरू धेरै भरिएका छन्, जाम भएर बसेको छ र त्यो डेटाहरू क्लियर गर्नुपर्ने हुन्छ। त्यो डेटा जाम भएर पनि आएको हुन सक्छ। र अर्को भनेको तपाईहरुले यो टेक्निकल प्रब्लम हुन सक्छ, यसको लागि रिपोर्ट गर्नुपर्छ। अब सबभन्दा पहिला भनेको तपाईले आफ्नो टिकटक एप्समा एकछिन थिचेर राख्नु होला। एकछिन थिचेर राखिसकेपछि तपाईले यहाँनेरि अब एप्स इन्फोको अप्सन देख्नुहुनेछ। यो एप्स इन्फोमा तपाईहरुले क्लिक गर्नु होला। एप्स इन्फोमा गएर अब हामीले यहाँबाट डेटा क्लियर गर्छौं र केही परमिसनहरु दिन्छौं। सबभन्दा पहिला तपाईले त्यो एप्स इन्फोमा गइसकेपछि अब तलतिर तपाईले देख्न सक्नुहुनेछ क्लियर डेटाको अप्सन। एप्स इन्फोमा गएर तपाईले क्लियर डेटाको अप्सनमा गएर यो सबै डेटाहरू क्लियर गर्नुपर्ने हुन्छ। यो डेटाहरू जाम भएर बसेको हुन सक्छ। यसमा क्लिक गर्नु होला र क्लियर डेटामा क्लिक गरेर तपाईले यहाँ पपअप आउँछ। त्यसपछि क्लियर अल डेटामा क्लिक गरिदिनु होला। क्लियर अल डेटामा क्लिक गरिसकेपछि तपाईहरुको पपअप आउँछ, ओकेमा क्लिक गरिदिनु होला। अब ओकेमा क्लिक गरिसकेपछि तपाईहरुको अर्को काम भनेको स्टोरेजको अप्सन छ। यो स्टोरेजको अप्सनमा क्लिक गर्नु होला। स्टोरेजमा क्लिक गरेर तलतिर क्लियर अल डेटाको अप्सन छ, यहाँ क्लिक गर्नु होला। त्यसपछि तपाईहरुलाई पपअप आउँछ, ओकेमा क्लिक गरिदिनु होला। अब ओकेमा क्लिक गरिसकेपछि तपाईहरुको अर्को अप्सन आउँछ एउटा। अर्को अप्सन आइसकेपछि तपाईहरुले यहाँनेरिबाट हेर्न सक्नुहुनेछ परमिसन दिनुपर्ने हुन्छ। परमिसन दिनको लागि तपाईहरुले यहाँ एप्स परमिसनको अप्सन छ। एप्स परमिसनमा क्लिक गर्नु होला। यहाँ एप्स परमिसनमा क्लिक गर्नु होला। एप्स परमिसनमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँनेरिबाट यी सबैलाई परमिसन दिनुपर्ने हुन्छ। यो परमिसन नदिँदा पनि कहिलेकाहीँ यस्तो समस्या हुन सक्छ, त्यही भएर यसलाई अलाउमा क्लिक गरिदिनु होला। सबैलाई वन बाइ वन तपाईहरुले यो लोकेसन पनि क्लिक गर्नु होला, अलाउमा क्लिक गरिदिनु होला। यी सबै जति पनि छन् यहाँनेरिको एप्सको परमिसन तपाईहरुले अलाउ गरिदिनु होला। यसरी यहाँ तपाईहरुले वन बाइ वन अलाउ गरेर राख्नु होला। यसरी मैले यहाँ गर्दै छु, तपाईहरुले पनि गर्नु होला। यो काम गर्नुपर्ने हुन्छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ अलाउडमा क्लिक गरिदिनु होला। यसरी अलाउडमा क्लिक गर्दै गइसकेपछि अब तपाईहरुको यहाँबाट परमिसन पनि भइसकेको छ। तपाईहरुको एप्सको परमिसन भइसकेको छ। अब एप्स परमिसन भइसकेपछि हामीले यहाँबाट काम सकिसकेका छौं। अब फेरि टिकटकमा जाउँ। टिकटकमा गएर अब हामीले टिकटकलाई ओपन गर्यौं भने तपाईहरुको टिकटक आइडीलाई लगइन गर्नुपर्ने हुन्छ। पासवर्ड राखेर, नम्बर राखेर अथवा युजर नेम राखेर तपाईहरुले टिकटक एप्सलाई फेरि पनि लगइन गर्नुपर्ने हुन्छ। अब तपाईहरुको टिकटक एप्स चाहिँ नयाँ जस्तो हुन्छ। यति भइसकेपछि अब तपाईहरुले यहाँनेरि देख्न सक्नुहुनेछ नयाँ जस्तै भएको छ। एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्नु होला। ओपन गरेर एग्री एन्ड कन्टिन्यूमा क्लिक गरेर यहाँबाट एउटा छान्नु होला कुनै पनि। तपाईहरुले मैले इन्टरटेनमेन्ट छाने, एउटा छान्नु होला। छानिसकेर तपाईहरुले नेक्स्टमा क्लिक गर्नु होला। अब नेक्स्टमा क्लिक गरिसकेपछि तपाईहरुले भाषा छान्नु होला, कुनै पनि एउटा भाषा छान्नु होला र नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरेर स्वाइप अप फर मोर भनेको चाहिँ यहाँबाट स्टार्ट वाचिङमा क्लिक गरिदिनु होला। स्टार्ट वाचिङमा क्लिक गरेर स्वाइप अप गरेर तपाईले भिडियो हेर्न सक्नुहुनेछ। अब तपाईहरुले आफ्नो आइडीलाई लगइन गर्नु होला। यहाँबाट प्रोफाइलमा क्लिक गरेर आफ्नो आइडीलाई तपाईले छानेर लगइन गर्नु होला। म कन्टिन्यू विथ फेसबुक गर्छु। मैले फेसबुकबाट बनाएको आइडी हो भने तपाईहरु जेबाट आइडी बनाउनु भएको थियो त्यसलाई छानेर तपाईले आफ्नो आइडीलाई लगइन गर्नु होला। लगइन गरिसकेपछि तपाईहरुको यो एप्समा चाहिँ तपाईहरुको आइडी अब नयाँ लगइन हुन्छ। मतलब तपाईहरुको यो एप्स चाहिँ नयाँ जस्तै हुन्छ। तपाईहरुले डिलिट गरे जस्तो, हटाए जस्तो। त्यसपछि तपाईहरुको यो प्रोफाइल भ्यूजको अप्सन आउँछ। यो एउटा सोलुसन हो। तपाईहरुले यसरी गर्दाखेरि पनि धेरैको यो प्रोफाइल भ्यूजको अप्सन आउने गरेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ प्रोफाइल भ्यूजको अप्सन देखाइरहेको छ। यति गरिसकेपछि तपाईहरुको पनि आउन सक्छ र यसो गर्दा पनि आएन भने अब अर्को तरिका भनेको तपाईहरुले रिपोर्ट गर्नुपर्ने हुन्छ।
यहाँ हेर्न सक्नुहुनेछ यहाँनिर प्रोफाइल भ्युजको अप्सन आइसकेको छ। 30 दिनभित्र जो भिजिट गर्नुभएको छ तपाईँहरूको प्रोफाइल भ्युजको अप्सनमा देखाउँछ। अब यसरी पनि तपाईँहरूको यो प्रब्लम रहिरह्यो, यो प्रोफाइल भ्युजको अप्सन आएन भने तपाईँहरूले अब रिपोर्ट गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ रिपोर्ट गर्दा आउँछ। रिपोर्ट गर्नका लागि 3वटा धर्काको अप्सनमा क्लिक गर्नुहोला। 3वटा धर्काको अप्सनमा क्लिक गरेर सेटिङ एन्ड प्राइभेसीमा जानुहोला। सेटिङ एन्ड प्राइभेसीमा गइसकेपछि अब तपाईँहरूले सर तलतिर सार्नुहोला। तलतिर सार्दै गइसकेपछि रिपोर्ट अफ प्रब्लमको अप्सन, रिपोर्ट अफ प्रब्लमको अप्सनमा तपाईँहरूले क्लिक गर्नुहोला। रिपोर्ट अफ प्रब्लमको अप्सनमा क्लिक गरिसकेपछि एकैछिन लोड लिन्छ र तपाईँहरूले अब यहाँनिरबाट अप्सन छान्नुपर्ने हुन्छ। यहाँनिरबाट टपिक्स छान्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ टपिक्समा तलतिर जानुहोला र तपाईँहरूले यहाँनिरबाट एकाउन्ट प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेर अब तपाईँहरूले यहाँनिर तलतिर प्रोफाइल पेजको अप्सनमा क्लिक गर्नुहोला। प्रोफाइल पेजको अप्सनमा क्लिक गरेर अब तलतिर अदरमा क्लिक गर्नुहोला। अदरमा क्लिक गरेर अब तपाईँहरूले यहाँनिरबाट केही लेख्नुपर्ने हुन्छ। यो के लेख्ने भनेर म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिनेछु। त्यसपछि निड मोर हेल्पमा यहाँ क्लिक गर्नुहोला। निड मोर हेल्पमा क्लिक गरेर तपाईँले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ कि यो के टाइप गर्ने भनेर म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँबाट हेरेर टाइप गर्न सक्नुहुनेछ। नर्मल भाषामा तपाईँले टाइप गर्न सक्नुहुनेछ। यहाँ केही डिग्री गर्न जरुरी छैन, टिकटकले बुझिहाल्छ। तपाईँहरूको के प्रब्लम हो त्यही टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर नर्मल भाषामा पनि तपाईँले टाइप गर्न सक्नुहुनेछ। यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ डियर टिकटक टिम्स, आई चेक अल माई सेटिङ्स, स्टिल आई डिड नट फाउन्ड प्रोफाइल भ्युज अप्सन, प्लिज सल्भ भनेर यसरी चाहिँ लेखे पनि भइहाल्छ। यो नर्मल कुरा हो, टिकटकले बुझिहाल्छ। यसरी तपाईँहरूले लेख्नुहोला र म यहाँ के लेख्ने भनेर त्यो डिस्क्रिप्सनमा पनि राखिदिनेछु। त्यहाँबाट हेरेर तपाईँले टाइप गर्न सक्नुहुनेछ। त्यति टाइप गरेर तपाईँले अब यहाँ रिपोर्टमा क्लिक गरिदिनु होला। रिपोर्टमा क्लिक गरिसकेपछि तपाईँहरूको रिपोर्ट जान्छ र रिपोर्ट गएको 24 घण्टाभित्रमा तपाईँहरूको यो इस्यु सल्भ हुन पनि सक्छ र यसरी पनि सल्भ हुन्छ। यो तपाईँहरूले तरिकाहरू युज गर्नुहोला। आशा छ यहाँलाई भिडियो मनपर्नेछ। आउँदा दिनहरूमा यस्तै भिडियोहरूको साथमा आउनेछु। अहिलेको लागि यति नै। हस्त, धन्यवाद। जय नेपाल।